युनिट 6 सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस यो पाठसँग सम्बन्धित भएको फर्मुला योभन्दा धेरै अगाडि 1 महिना अगाडिको मैले भिडियो पनि अपलोड गरेको थिएँ, तर सानो साउन्ड भएको कारणले अलिक अस्पष्ट भएको हुनाले मैले पुनः त्यही सूत्रलाई मैले फेरि रिभाइज गरेको छु र यसमा पहिला हामीले फर्मुला जान्नु अति आवश्यक छ र यो पाठ एकदम महत्त्वपूर्ण छ। यो पाठबाट हामीले जहिले पनि 10 अङ्कको अथवा 15 अङ्कको प्रश्न आउने गर्दछ र यो पाठ हामीले धेरै जान्नु आवश्यक छ र एउटा सर्ट क्वेसन अनिवार्य आउँछ भने एउटा 10 नम्बरको अथवा 15 अङ्कको प्रश्न पनि आउनेछ। सबैभन्दा पहिला हामी के बुझौँ भन्दाखेरि यो कोरिलेसन भनेको के हो भन्ने कुरा बुझ्दाखेरि द रिलेसनसिप बिट्विन द टु भेरिएबल्स सच द्याट चेन्ज इन द भेल्यु अफ वान भेरिएबल मेक्स अ चेन्ज इन द भेल्यु अफ द अदर भेरिएबल इज नोन एज कोरिलेसन भने है। द मेजर अफ द डिग्री अफ कोरिलेसन बिट्विन द टु भेरिएबल्स इज नोन एज कोरिलेसन कोएफिसिएन्ट। यहाँनिर यसले के भन्नु खोजेको नेपालीमा सरस्वती बुझौँ भन्दाखेरि यदि एउटा भेरिएबल भनेको चाहिँ कस्तो भन्दाखेरि आम्दानी हुनसक्छ, उमेर हुनसक्छ, तौल हुनसक्छ होइन, यस्तो प्रकार चाहिँ भेरिएबल हो। जस्तै उमेर अनुसारको तौल छ छैन, आम्दानी अनुसारको खर्च छ छैन। अब जस्तो वृद्धि उत्पादनमा वृद्धि भयो भनेदेखि खपत कस्तो छ होइन, यस्तो प्रकारको नि। जस्तो अब आम्दानीमा सट्टै वृद्धि भयो भने त्यो अनुसारको खर्च कस्तो हुन्छ, यस्तो प्रकार चाहिँ यसलाई हामी भेरिएबल भन्छ। जस्तै आम्दानी, खर्च, उत्पादन, उमेर, तौल यी सबैलाई हामी के भन्छौँ त भेरिएबल भन्छौँ। जस्तै उदाहरणको लागि हामीले मानिसको आम्दानी बढ्दै गयो भने उसले गर्ने खर्च कस्तो हुन्छ त होइन, बढ्छ प्रायः जस्तो। किनभने मान्छेको आम्दानी बढेपछि उसले खर्च पनि के होस् अलिकति बढाउँछ, पहिलाभन्दा खर्च बढाउँछ। अब मानिसको आम्दानी घट्यो भने निश्चय नै उसले गर्ने खर्च पनि के होस् उसले घटाउँछ होइन। जस्तै उसले खर्चहरू घटाउँछ। यस्तो प्रकारले यदि एउटा भेरिएबलको मान बढ्यो भने अर्को भेरिएबलको मान पनि बढ्छ, एउटा भेरिएबलको मान घट्यो भने अर्को भेरिएबलको मान पनि घट्छ र यस्तो प्रकारको सम्बन्धलाई हामी केले हेर्छौँ त कोरिलेसनले हामी हेर्छौँ है। यसलाई कोरिलेसन भन्छ हामी। अब यो कति मात्राले बढ्यो कति मात्राले घट्यो भने थाहा पाउनु चाहिँ के हुन्छ, द मेजर अफ द डिग्री अफ कोरिलेसन बिट्विन द टु भेरिएबल्स इज नोन एज कोरिलेसन कोएफिसिएन्ट भनेर त्यहाँबाट निकालिन्छ। खालि यो कोरिलेसन भनेको चाहिँ सम्बन्ध हेर्ने हो क्या। एउटा भेरिएबल र अर्को भेरिएबलको सम्बन्ध कस्तो छ भन्दाखेरि एउटा भेरिएबलमा आएको परिवर्तनले अर्को भेरिएबलमा पनि परिवर्तन आउनुपर्छ होइन, आउनुपर्छ भने यसको मनसै हो। र यसरी आएको परिवर्तन छ भने चाहिँ यो के हुन्छ, कोरिलेसन हुन्छ। तर एउटा भेरिएबलमा चाहिँ परिवर्तन आयो अर्कोमा चाहिँ केही पनि भएन, असरै गरेन भने नो कोरिलेसन, त्यसमा मतलबै छैन क्या। एउटामा चाहिँ परिवर्तन आएकै छ, अर्कोमा चाहिँ कुनै असरै गरेन भने त्यसमा हामी के भन्छ नो कोरिलेसन भन्दछौँ है। अब कोरिलेसनका यसको टाइपहरू के हुन्छ, पोजिटिभ कोरिलेसन, नेगेटिभ कोरिलेसन भन्ने हुन्छ यसको है। पोजिटिभ कोरिलेसन चाहिँ कस्तो भने एउटा मान बढ्यो भने अर्को मान पनि सट्टै बढ्छ, एउटा मान घट्यो भने अर्को मान पनि घट्छ। यस्तो प्रकारको भयो भने चाहिँ यसलाई हामी के भन्छौँ त पोजिटिभ कोरिलेसन भन्छौँ क्या। एउटा मान बढ्यो, जस्तो यहाँ के हुन्छ नि इन्क्रिज अर डिक्रिज इन द भेल्यु अफ वान भेरिएबल मेक्स इन्क्रिज छ भने इन्क्रिजै गर्नु पर्यो, डिक्रिज छ भने डिक्रिज इन द भेल्यु अफ द अदर भेरिएबल। द कोरिलेसन बिट्विन द टु भेरिएबल इज सेड टु बी पोजिटिभ इफ द टु भेरिएबल्स मुभ इन द सेम डाइरेक्सन। एउटै डाइरेक्सन भयो नि त, एउटा बढ्दा अर्को पनि बढ्यो, एउटा घट्दा अर्को पनि घट्यो, एउटै डाइरेक्सनमा बस्यो हुनाले यसले पोजिटिभ भनियो। अब नेगेटिभ चाहिँ कस्तो हुन्छ, इन्क्रिज अर डिक्रिज इन द भेल्यु अफ वान भेरिएबल मेक्स डिक्रिज अर इन्क्रिज एउटामा बढ्यो भने अर्कोमा के हुनु पर्यो, घट्नु पर्यो क्या। सुरुकोमा इन्क्रिज भयो भने दोस्रोमा डिक्रिज, सुरुकोमा डिक्रिज भयो भने दोस्रोमा चाहिँ इन्क्रिज भयो भने चाहिँ यो कस्तो भने नेगेटिभ भयो। यो चाहिँ एउटा वृद्धि भयो भने सट्टै अर्को के भयो घट्यो क्या। यसरी डाइरेक्सन भनेको यसको दिशामा के भयो उल्टो भयो, परिवर्तन भयो, यो बढ्यो यो घट्यो, यस्तो भयो भने चाहिँ यसलाई हामी के भन्छौँ अपोजिट डिरेक्सन भन्छौँ अथवा यसलाई हामी के भन्छौँ नेगेटिभ भन्दछौँ है। अब यो यस पछाडि हामीले कोरिलेसन कोएफिसिएन्ट निकाल्ने तरिकाहरू चाहिँ एउटा 3वटा तरिका हामी डिस्कस गर्छौँ। एउटा स्क्याटर डायग्राम, यो चाहिँ ग्राफ जस्तो हुन्छ, यस्तो ग्राफहरूमा यस्तो पोइन्टहरू भर्ने हो, त्यही कारण यो अझसम्म सोधेको पनि छैन र यो त्यस्तो इम्पोर्टेन्ट पनि भएन है।
अब सबभन्दा मुख्य कुरा के भने कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अब स्पेसमेन रेङ कोरिलेसन, अब यो पछिको लडमा यो त्यत्रो लङ क्वेसनमा 10 नम्बरको दरले सोधेको छैन, तर धेरै वर्ष अगाडिको होइन, जस्तै अब 55-56 सालतिर पहिला चाहिँ यसरी सोधेको छ देखिन्छ 10 अङ्कले, तर यो पछिल्लो 70 सालदेखि वर चाहिँ यो चाहिँ त्यसरी सर्ट क्वेसनमा सोधेको छ, लङ क्वेसनमा सोधेको छैन। र 70 सालदेखि यतातिरको परीक्षामा जहिले पनि हामीले के गरेको छ, कार्ल पियर्सन कोएफिसिएन्टलाई सोधिरहेछ बढी मात्रामा है। अब हामीले कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट को फर्मुला चाहिँ हामीसँग यो थुप्रै छ, मैले अलिकति यसलाई म घटाएको छु। यो चाहिँ अब खास गरेर यो चाहिँ सर्ट क्वेसनलाई मात्रै हुन्छ है। अब यसलाई कोरिलेसन कोएफिसिएन्टलाई कहिले आरले पनि जनाउँछ। अब कुनै कुनै किताब अथवा सरहरूले RXY पनि लेख्ने गरिन्छ। यो आर भनेको चाहिँ कस्तो नि, कोरिलेसन कोएफिसिएन्ट भनेको आरै हुन्छ, अनि XY भनेको चाहिँ कोरिलेसन कोएफिसिएन्ट बिट्विन X एन्ड Y। यो X एन्ड Y भनेको न यो XY यसरी लेखेको हुन्छ। यो RXY लेख्नु र आर मात्रै लेख्नुमा केही फरक पर्दैन है। अब मैले चाहिँ यहाँनिर RXY पनि छ, कति ठाउँमा मैले आर पनि लेखेको छु। अब एउटा फर्मुला RXY अथवा सिम्पल आर लेख्नु पाइन्छ, कोभ्यारिएन्स XY बाई रुट ओभर भेरिएन्स मल्टिप्लाई रुट ओभर भेरिएन्स Y। अब कोभ्यारिएन्स भनेको चाहिँ के रहेछ, 1/n, अनि यसको चाहिँ समेसन है, यसलाई चाहिँ हामी सिग्मा भन्छौँ है। यसको नाम चाहिँ के हो त, सिग्मा। यो चिन्हको नाम चाहिँ सिग्मा हो, जसको अर्थ जोड्नु भन्ने लाग्छ। अर्थ चाहिँ जोड्नु, नाम चाहिँ सिग्मा, अर्थ जोड्नु। कसरी जोड्ने, x माइनस x बार गुना y माइनस y बारलाई गुना गर्दै जाने, प्रत्येकलाई गुना गर्दै जाने र अन्तिममा जोडेर आएको मान भयो सिग्मा x माइनस x बार मल्टिप्लाई y माइनस y बार, र यो जति आउँछ यसैको n ले भाग गरेपछि आउने मान चाहिँ कोभ्यारिएन्स हुन्छ। अनि त्यसपछि यसले x बार एन्ड y बार बिङ द अर्थमेटिक एभरेज अफ x एन्ड y, x सिरिज एन्ड y सिरिज रेस्पेक्टिभली भनेको छ, त्यही कारण यो भइहाल्यो है। अब r सिग्मा XY बाई n standard deviation x, standard deviation y, where standard deviation x and y are the standard deviation of x and y series रेस्पेक्टली भनेको छ है। यो स्ट्यान्डर्ड डेभिएसन यो x को लागि हो र स्ट्यान्डर्ड डेभिएसन यो चाहिँ y को लागि हो। यो आयो भने हामीले खालि सर्ट क्वेसन लागि इम्पोर्टेन्ट हो है। अब यो आउन सक्छ नआउन सक्छ। अब विशेष गरेर हामीले प्रयोग गर्ने फर्मुला चाहिँ यिनीहरू हुन्छन्। अब हामीले सर्ट क्वेसन पनि आउने हुन्छ, लङ क्वेसन पनि आउने हुन्छ। फर्मुला याद गरेर जहिले पनि हामीले कन्फ्युज नभइकन कन्ठ गर्नुपर्छ। जस्तो आर बराबर यसको अंशमा n सिग्मा XY माइनस सिग्मा x सिग्मा y। हामीले यहाँ n सिग्मा XY माइनस अनि छुट्टा छुट्टै सिग्मा x गुना सिग्मा y हरमा रुट ओभर है। यो यहाँ यो सबै भएछ, तर यो चाहिँ सबै चाहिँ होइन, यति मात्रै हुन्छ है। अब यो यहाँ यो सबै देखेछ, तर यो सबै नभइकन यो यतिलाई मात्रै रुट ओभर हो, यसलाई छुट्टै हुन्छ। यहाँ चाहिँ यहाँ यो सूत्र टाइप भन्दा मिस्टेक भन्छ। अब रुट ओभर n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर गुना फिर रुट ओभर n सिग्मा y स्क्वायर माइनस सिग्मा y को होल स्क्वायर है। अनि यसको फेरि यो पनि हुन सक्छ। अब यो x र y को मान चाहिँ एकदमै ठुल्ठुलो भयो है। x र y को मान चाहिँ ठुल्ठुलो भयो भने नि यसलाई हामीले घटाउनु पनि सक्छौँ क्या। जस्तै x बराबर यसलाई हामीले यो ठुल्ठुलो भयो भने चाहिँ यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि, जस्तै यहाँनिर यसरी u बराबर x माइनस a गर्ने, a भनेको सपोज गरेको मिन, v भनेको फेरि y माइनस b गरेर पनि हामीले यो x y चाहिँ घटाउन सक्छौँ क्या। यो x र y को मान ठुल्ठुलो आयो भने हामीले यसरी u बराबर x माइनस a, v बराबर y माइनस b गरेपछि यो a र b भनेको चाहिँ हामीले सपोज गरेको अथवा एजम गरेको मिनहरू भए र यसो भइसके पछाडि चाहिँ हाम्रो के भयो त भन्दाखेरि यहाँनिर यो x, अब यहाँनिर सेम x को ठाउँमा n भइगयो nu v मल्टिप्लाई माइनस nu मल्टिप्लाई nv बाई सिग्मा रुट ओभर n u स्क्वायर माइनस uv स्क्वायर, यतिसम्म मात्रै है। यसको यतिसम्म मात्रै, फेरि अरू रुट ओभर सुरु n सिग्मा v स्क्वायर माइनस सिग्मा v को होल स्क्वायर हुन्छ है। यसको चाहिँ यति भयो। यो यहाँनिर
यो यतिसम्मको रुट हो, फेरि यहाँबाट अर्को रुट यसरी स्टार्ट गर्ने, यतिसम्मको रुट हो, यहाँबाट फेरि अर्को रुट हो है। यसलाई हामीले याद गर्दाखेरि त्यस्तो अप्ठ्यारो छैन। जस्तो यहाँ सिग्मा एक्स वाई, सिग्मा एक्स र सिग्मा वाई छुट्टा छुट्टै दुईटा रुट छ। अगाडिकोमा सिग्मा एक्स स्क्वायर भएपछि सिग्मा एक्सको होल स्क्वायर एन्ड सिग्मा वाई स्क्वायर भएपछि माइनस सिग्मा वाईको होल स्क्वायर। अब यसलाई हामीले एक्स र वाईलाई घटायौँ भने नि एक्स यु भनेको एक्स माइनस ए, भी भनेको वाई माइनस बी हो। अनि त्यसमा एक्सको ठाउँमा यु हुन्छ, वाईको ठाउँमा के हुन्छ, भी हुन्छ। यस्तो प्रकारले अब सबैभन्दा धेरै हामीले प्रयोग गर्नुपर्ने सूत्र चाहिँ यसलाई हामीले यही सूत्रलाई हामी धेरै प्रयोग गर्नुपर्ने हुन्छ 10 अङ्कको लागि पनि 15 अङ्कको लागि पनि र सर्ट क्वेसनमा पनि कहिले कहिले यो सूत्र चाहिँ हाम्रो प्रयोग गर्नुपर्ने हुन्छ है। अब यसपछि हामीले निकालेको आर को मान, जुन हामीले आर को मान निकाल्छौँ नि, यो आर को मान चाहिँ महत्त्वपूर्ण छ कि छैन हैन। अध्ययनको सिलसिलामा यो निकालेको आर को मान चाहिँ महत्त्वपूर्ण हो कि होइन भनेर थाहा पाउनको लागि अब त्यसलाई एउटा प्रोबाबिबल इरर भनेर चेक गर्ने यसको एउटा सिस्टम छ है। त्यसलाई हामीले पीई भन्छौँ, त्यसलाई प्रोबाबिबल इरर भन्छ। प्रोबाबिबल इरर इज डिनोटेड बाई पीई एन्ड इट इज डिफाइन्ड बाई, यो कसरी निकाल्ने भन्दाखेरि पीई बराबर 0.6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई रुट एन। पीई निकाल्ने सूत्र चाहिँ 0.6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई रुट ओभर एन हुन्छ। अनि इट इज युज टु इन्टरप्रिट वेदर क्यालकुलेटेड भेल्यु आर इज सिग्निफिकेन्ट अर नट हैन। यो सिग्निफिकेन्ट छैन भने त्यसपछि हामी के गर्छौँ, यो आरको मान जहिले पनि हामीले मोडुलसमा निकाल्नुपर्छ। किनभने आरको मान त कहिले कहिले हाम्रो के हुन्छ, माइनस पनि हुनसक्छ हैन। आरको मान चाहिँ हाम्रो सधैँ प्लस हुन्छ भने हैन, कहिले कहिले आरको मान माइनस पनि आउन सक्छ। यसरी माइनस आएको भए पनि त्यसलाई चाहिँ हामीले यो हिसाबको लागि चाहिँ प्लस मान्नुपर्छ है। यसको नाम हो मोडुलस। यो दुईटा धर्का तान्यो भने यसको नाम हो मोडुलस। यो दुईटा धर्का तानिसकेपछि यहाँ माइनस 0.6 आयो भने पनि यसको अर्थ हुन्छ प्लस 0.6। यति मात्रै अर्थ लाग्छ क्या। मोडुलस राखिसकेपछि चाहिँ माइनस चाहिँ प्लसमा परिवर्तन हुन्छ। अर्थात् माइनस आयो भने पनि हामीले प्लसको रूपमा हामीले यहाँ सम्झिनुपर्छ। अब आरको मान चाहिँ पीई भन्दा सानो भयो है। यो आरको मान चाहिँ डाइरेक्ट पीई भन्दा सानो भने इट इज इनसिग्निफिकेन्ट और परह्याप्स देयर इज नो एभिडेन्स अफ कोरिलेसन। यो आरको मान चाहिँ पी भन्दा सट्टै सानो भइदियो भने चाहिँ यो कुनै अर्थ रहँदैन क्या। यसमा कोरिलेसन भन्ने सम्बन्ध कुनै पनि छैन। यो चाहिँ इनसिग्निफिकेन्ट भएको कुनै महत्त्वपूर्णै छैन, यो सकिन हाल्यो। तर हामीले जहिले पनि यो भन्दा हामी के गर्छौँ भन्दाखेरि आरको मान निकालेपछि यसलाई हामीले 6 ले मल्टिप्लाई गर्छौँ है। यसलाई 6 ले मल्टिप्लाई गरेको हुनाले यसलाई 6 पीई भएको क्या। अब यसलाई 6 ले मल्टिप्लाई गरिसकेपछि आउने मान चाहिँ भन्दा आरको मान अझै ठुलो छ। अब पहिला यसलाई हामी के गर्नु पर्यो, पीईलाई निकाल्नु पर्यो अनि त्यो पीईलाई 6 ले मल्टिप्लाई गर्नु पर्यो। यसरी 6 ले मल्टिप्लाई गर्दा पनि आउने मान भन्दा आर नै ठुलो छ है। आर नै ठुलो छ भने चाहिँ सिग्निफिकेन्ट हैन, सिग्निफिकेन्ट भयो। यो चाहिँ महत्त्वपूर्ण छ। त्यसपछि अनि यो पनि आएन भने नथिङ क्यान बी कन्क्लुडेड, यो केही पनि छैन। जस्तै आरको मान चाहिँ 6 पीई भन्दा कम्ती भयो हैन, 6 पीई भन्दा कम्ती भयो अथवा 6 पीई सँग बराबर भयो भने चाहिँ यो चाहिँ हुँदैन। यो चाहिँ कन्क्लुड केही पनि आएन। त्यसकारणले यो 6 पीई भन्दा आरको मान ठुलो भयो भने चाहिँ यो सिग्निफिकेन्ट हुन्छ। 6 पीई सँग आरको मान बराबर भयो अथवा 6 पीई चाहिँ आरको मान भन्दा सानो नै भयो भने चाहिँ यहाँ के हुन्छ, यसलाई चाहिँ इनसिग्निफिकेन्ट लेख्नुपर्छ अथवा त्यसमा केही पनि महत्त्वपूर्ण छैन। अब यसपछि हाम्रो अर्को कुरा के आउँछ भन्दाखेरि फर कोरिलेसन कोएफिसिएन्ट बाई भेरिएट डिस्ट्रिब्युसन। अब यसले बाई भेरिएट भन्छ। बाई भेरिएटको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यहाँ पनि अर्थ यसो म यहाँ फेरि यसलाई प्रश्न पार्न खोज्छु। जस्तै यहाँ के भनेको छ भने नि द डिस्ट्रिब्युसन इन विच द भ्यालुज अफ टू भेरिएबल्स एक्स एन्ड वाई आर ग्रुप एन्ड द फ्रिक्वेन्सिज अफ डिफरेन्ट ग्रुप्स आर गिभेन इज नोन एज बाइभेरिएट frequency distribution or correlation table such a need arise when the number of observation is very large and the data has been classified according to two measurement। हामीले यसको यहाँनिर बाई भनेको अर्थ त 2 हो
बाईको अर्थ चाहिँ 2 हो। बाई अब भेरिएट भनेको भेरिएबल है, दुईवटा भेरिएबलहरू हुन्छ। तर यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी जुन हुन्छ नि, यसको फ्रिक्वेन्सी चाहिँ फरक हुन्छ क्या। एउटा फ्रिक्वेन्सी चाहिँ 10 को फरकमा होला, अर्को फ्रिक्वेन्सी चाहिँ कति हुन्छ 5 को फरकमा हुनसक्छ। यस्तो तरिका एउटाको फ्रिक्वेन्सी 10 को फरकमा, अर्कोको फ्रिक्वेन्सी 5 को फरकमा हुनसक्छ। एउटाको फ्रिक्वेन्सीको यो क्लास जुन हुन्छ नि, यो इन्टरभल, यो क्लास इन्टरभल है, यो मैले यहाँ त फ्रिक्वेन्सी भनेको छु। क्लास इन्टरभल एउटाको 10 मा होला, अर्कोको क्लास इन्टरभल 5 मा हुनसक्छ होइन। अथवा यसको फ्रिक्वेन्सीहरू पनि फरक यस्तो खालको हुनसक्छ, अथवा म्यानहरू फरक हुनसक्छ होइन। अब यो चाहिँ विशेष गरेर पछि हाम्रो कस्तो हुन्छ भन्दाखेरि वाइफको एज र हस्बेन्डको एज होइन, श्रीमती र श्रीमानको एजको बिचको हामीलाई पछि यहाँ कोरिलेसन छ कि छैन भनेर चेक गर्न लगाउँछ हामीलाई। त्यस्तै हाइट र वेटको होइन, ऊ चाहिँ अनुसारको तौल ठिक छ कि ठिक छैन होइन। त्यस्तै अब श्रीमानको उमेर अनुसारको श्रीमतीको उमेरहरू कस्तो छन्, यस्तो प्रकारको हामीले पछि चेक गर्न त लगाउँछन्, जुन चाहिँ फरक हो। जस्तै हाइट र वेटको कुरा गऱ्यौँ भने यो यसको एकाइ फरक हो नि त। जस्तो हाइटको एकाइ सेन्टिमिटर हुन्छ नि, वेट भनेको त अब केजी यस्तो हुनसक्छ। यस्तो प्रकारको फरक म्यानहरू भएको बिच चाहिँ कस्तो छ त भनेर हेर्ने चाहिँ यो चाहिँ बाइभेरिएट भनिन्छ है। अब यसको नै हाम्रो फर्मुला चाहिँ कस्तो छ भन्दाखेरि यही हो खास फर्मुला। यो एउटा कन्ट गरेपछि हाम्रो सबै फर्मुला चाहिँ उस्तै हुन्छ। फेरि हामीले यो एउटा फर्मुला कन्ट गरेपछि नि सबै उस्तै हुन्छ। यदि यसमा एफ छ भने एफले मल्टिप्लाई गर्ने हो है। यहाँ एफ छ भने जस्तै यहाँनिर हामीले के गर्यौँ, माथिकै फर्मुला, यो कुनै त्यस्तो छुट्टै फर्मुला नै होइन। अब यसमा एन सिग्मा, अब एफ छैन भने चाहिँ युभी मात्रै हुन्छ, एफ छ भने एफ युभी। अब यहाँ एफ छैन भने एफ यु सिग्मा यु सिग्मा भी, एफ छ भने सिग्मा एफयु सिग्मा एपी। अब यसको हरमा पनि त्यस्तै हो, एन सिग्मा एफ छैन भने यु स्क्वायर, एफ छ भने यु एफ यु स्क्वायर माइनस सिग्मा एफ युको होल स्क्वायर, फेरि मल्टिप्लाई एन सिग्मा एफ भी स्क्वायर माइनस सिग्मा एपीको होल स्क्वायर। अब छ भने यस्तो, छैन भने त्यसलाई चाहिँ मल्टिप्लाई गर्नु परेन है। अनि त्यसको एफ छैन भने चाहिँ मल्टिप्लाई गर्नु परेन। अब जहाँनिर हाम्रो यु भनेको चाहिँ कस्तो भने एक्स माइनस ए बाई एस हुनसक्छ, वाइ माइनस बी बाई के हुनसक्छ। यो एस र के भनेको चाहिँ हाम्रो के हो त कमन फ्याक्टर हो, अथवा यसको चाहिँ क्लास इन्टरभल हो होइन। जस्तो यो एक्सतिरको क्लास इन्टरभल, जस्तो एक्सको क्लास इन्टरभल यस्तो हुनसक्छ नि त, 0 देखि 10 होइन। त्यस्तै अब 10 देखि 20 यस्तो खालको हुनसक्छ। यस्तो खालको भयो भने यो एजको मान 10 हुन्छ। किन भन्दाखेरि हाम्रो यो त एक्सतिर चाहिँ एस मान्नुपर्छ। अब वाइको क्लास इन्टरभल फरक हुनसक्छ होइन, त्यही अनुसार पनि हुनसक्छ। जस्तो यसरी फरक पनि हुनसक्छ, 0 5 5 देखि 10 यस्तो खालको भयो भने त्यति बेला के को मान चाहिँ कति हुन्छ हाम्रो 5 हुनसक्छ होइन। यस्तो प्रकारको नि यो चाहिँ क्लास इन्टरभल यस्तो हुन्छ है। अब यो छैन भने चाहिँ हामी एस र के राख्दैनौँ। तर अब हाम्रो विशेष गरेर कन्टिन्युस सिरिजमा चाहिँ एस र केहरू हुन्छन्, राख्दाखेरि यसो राख्ने हो है। अब यो हाम्रो एस र के नहुनसक्छ, हुनसक्छ, त्यो चाहिँ अब दिएको डाटामा निर्भर गर्छ। अब यो ऱ्याङ्क कोरिलेसन भन्छ है। अब ऱ्याङ्क कोरिलेसनमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि सबैभन्दा मुख्य कुरा यो पनि त्यही हो, कोरिलेसन हेर्ने हो, तर यसो ऱ्याङ्कको तरिकाले गर्ने हो। तर यसको सबैभन्दा मुख्य चाहिँ सर्ट क्वेसनमा धेरै आएको छ है। यसको डी भनेको R1 माइनस R2 भनेको छ। यो चाहिँ अब हामीले सर्ट क्वेसनलाई चाहिँ विशेष याद गर्नुपर्छ। R बराबर 1 माइनस सिग्मा 6 सिग्मा डी स्क्वायर बाई एन, अनि कोषभित्र एन स्क्वायर माइनस 1 हुन्छ। अब यो डी भनेको चाहिँ R1 माइनस R2 हुन्छ क्या। यो डी भनेको चाहिँ R1 माइनस R2 हुन्छ। यो R1 र R2 भने चाहिँ के भन्दाखेरि यसले दुईटा डाटाहरू दिएका हुन्छन् र यो दिएको डाटाहरूलाई क्रम मिलाउनु पर्छ क्या। एउटाको ठुलोबाट सानो, जस्तो नम्बर एउटा 1 2 3 4, यहाँ पनि नम्बर 1 2 3 4 जहाँसुकै हुन सक्ला होला। एउटालाई R1 हुन्छ, अर्को चाहिँ के भन्छ हामीले R2 भनिन्छ। अनि योबाट यसलाई घटाएको मानलाई चाहिँ डिफरेन्स अथवा त्यसलाई हामीले डीले सङ्केत गर्छौँ क्या। यसलाई कहिले कहिले R1 माइनस R2 पनि भन्छ, कहिले कहिले डीले हुन्छ। त्यसलाई R बराबर 1 माइनस सिग्मा डी स्क्वायर बाई एन स्क्वायर माइनस 1 हुन्छ। यो सूत्र लगाएर सल्भ गर्नुपर्ने चाहिँ सर्ट क्वेसनमा धेरैचोटि आएको छ, त्यस कारण हामीले यो सूत्रले चाहिँ कन्ट गर्नुपर्ने हुन्छ। अब यसपछि म अर्कोलाई पनि यहाँ म सक्दैछु, अर्को सूत्र जस्तो रिग्रेसन एनालाइसिस। अब
अब जहिले पनि हामीले कोरिलेसन र रिग्रेसन चाहिँ जोडेर नै सोध्छ। यदि हामीले 10 अङ्कको क्वेसन सोध्यो अथवा 15 अङ्कको सोध्यो भने त हामीले यो दुईटा त कन्फर्म सोध्छ, किनभने यो कोरिलेसन र रिग्रेसन चाहिँ जोइन गरेर सोध्छ हामीलाई है। अब त्यस कारणले हामी यहाँ के कुरा गरौँ त भन्दाखेरि अब यहाँ हेर्नु है त फेरि अब रिग्रेसन भने चाहिँ के हो त भन्दाखेरि द लिटरेचर मिनिङ अफ द वर्ड रिग्रेसन इज स्टेपिङ अर रिटर्निङ ब्याक, पछाडि फर्किनु, कता टु द एभरेज भ्यालु, औसततिर फर्किनु, औसत मान जहाँ छ त्यतातिर ब्याक फर्किनु भने यसको अर्थ लाग्छ क्या, औसत मानतिर फर्किनु भन्ने अर्थ लाग्छ। इट वाज फर्स्ट डेभलप बाई सर फ्रान्सिस ग्याल्टोन इन 1877, 1877 सर फ्रान्सिस ग्याल्टोनले यो पत्ता लगाएको हो। खास चाहिँ हि स्टडीड द रिलेसनसिप बिट्विन द हाइट अफ फादर एन्ड देयर सन। वास्तवमा उसले चाहिँ कुन सिद्धान्तमा यो पत्ता लगायो भन्दाखेरि बाबुको र छोराको उमेरहरू होइन, बाबुको उमेर र छोराको उमेरको बिचमा सम्बन्ध कस्तो छ, बाबुको उमेर अनुसार छोराको उमेर हुन्छ कि हुँदैन, यस्तो प्रकारको सम्बन्ध खोज्दै जाने क्रममा उसले चाहिँ रिग्रेसन एनालाइसिस भन्ने खास पत्ता लगाएको हो। त्यस कारणले छोराको उचाइ जहिले पनि बाबुकोतिर नै फर्किन्छ होइन, बाबुको उचाइसँग मिल्ने जस्तो हुन्छ, अथवा बाबुको अब यो हेरिडिटी यसको आफ्नो ठाउँमा छ होइन, तर पनि विशेष गरेर अब बाउ छोराको उमेरहरूको उचाइहरू चाहिँ कस्तो छ त सम्बन्ध त्यो खोज्ने क्रममा चाहिँ यसरी ग्याल्टनले यो चाहिँ खास पत्ता लगाएको हो है। र रिग्रेसनको अर्थ चाहिँ त्यो हुन्छ रिटर्निङ ब्याक भन्ने हुन्छ। रिग्रेसन एनालाइसिस इज युज एज अ टुल अफ डिटरमाइनिङ द एक्सटेन्ट अफ द रिलेसनसिप बिट्विन टु भेरिएबल्स, दुईवटाको रिलेसनसिपको भेरिएबल चाहिँ कस्तो छ भन्ने कुरा यसले पत्ता लगाउँछ। अब यसका सूत्रहरू महत्त्वपूर्ण छ। फेरि सूत्र हामीले कण्ठ गर्दाखेरि एकदम झुकेर कण्ठ गर्नु हुँदैन। यसमा दुईवटा भाषा हुन्छ है, रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स, अफ वाइ अन एक्स र एक्स अन वाइ भन्ने हुन्छ क्या, रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स र अफ एक्स अन वाइ। अब यो वाइ अन एक्स गर्दा पनि हाम्रो कस्तो यसको सूत्र त्यस्तो अप्ठ्यारो त्यो हुँदैन, सुरुमा वाइ बस्छ है, वाइ माइनस वाइ बार बराबर बी वाइ एक्स एक्स माइनस एक्स बार। अब रिग्रेसन इक्वेसन अफ एक्स अन वाइ, अब सबै सुरुमा एक्स बस्छ है, एक्स माइनस एक्स बार बराबर बी एक्स वाइ वाइ माइनस वाइ बार। यो वाइ अन एक्स थियो नि, सुरुमै वाइ वाइ बार बराबर फेरि बीको पनि त्यस्तै दिनु पर्यो, वाइ एक्स अनि एक्स माइनस एक्स बार। अब इक्वेसन अफ एक्स अन वाइ गरौँ भने एक्स माइनस एक्स बार बराबर बी फेरि एक्स वाइ होइन, एक्स वाइ वाइ माइनस एक्स बार। हामीले यो चाहिँ यो बसे चाहिँ एकदमै राम्ररी याद गर्नुपर्ने हुन्छ हामीले। जस्तो यहाँनिर एक्स अन वाइ भनेपछि सुरुमा वाइ अन एक्स भनेपछि सुरुमै वाइ हुन्छ क्या, वाइबाट सट्टा स्टार्ट गर्ने, अनि यो पछाडि एक्स हुन्छ, अनि यहाँ बी आउँछ है, यो बीको चाहिँ कसरी राख्नुपर्छ, वाइ एक्स नै राख्नुपर्छ। अब एक्स अन वाइ आयो भने सुरुमा एक्स एक्स माइनस एक्स बार, अन्तिममा वाइ माइनस वाइ बार, अनि बीको चाहिँ यहाँ के राख्नु पर्यो, सफिक्स चाहिँ एक्स वाइ राख्नु पर्यो। यसको एक्स वाइ नै हुन्छ, यसको वाइ एक्स नै हुन्छ। यस्तो प्रकारले सूत्र चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब त्यसो भए यो बीएक्सवाई चाहिँ कसरी निकाल्नु त है, यो बीएक्सवाई र बीवाईएक्सवाई को नाम यिनीहरूलाई चाहिँ हामी के भन्छौँ, रिग्रेसन कोइफिसिएन्ट भन्छौँ है। यसरी रिग्रेसन कोइफिसिएन्ट भन्छौँ, यिनीहरूको नाम चाहिँ यसरी हो, रिग्रेसन कोइफिसिएन्ट। अब हामीले अब यो बीएक्सवाई को मान यसलाई हामीले निकाल्न सुरु गरौँ। अब कसरी आउँछ यहाँ म देखाउँदैछु है। अब यो एकदम अप्ठ्यारो लाग्छ, तर खास त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन फेरि है। यो एउटा बुझेपछि अर्को आइहाल्छ। जस्तै यहाँनिर बीएक्सवाई को मान निकाल्नु पर्यो भने है, अब यसलाई चाहिँ गर्दाखेरि हामीले के गर्नुपर्छ भने नि, यो आर को मान जस्तै यो अंशमा चाहिँ एन, अब एफ छ भने एफ, छैन भने सिग्मा युभी माइनस फेरि सिग्मा यु अनि गुणा फेरि सिग्मा भी है। यो त्यही नै हो, बीएक्सवाई बराबर अंशमा
आर को मान एन सिग्मा युभी अनि माइनस हैन फेरि सिग्मा यु डट अनि सिग्मा भी। अब एफ छ भने एफले मल्टिप्लाई गर्ने हो। हरमा चाहिँ नि हरमा चाहिँ कसले राख्नुपर्छ भने यसको चाहिँ हरमा चाहिँ यो पछाडिको है यो वाइ छ नि पछाडिको यसले राख्नुपर्ने हुन्छ क्या। पछाडिको छ नि यो वाइ वाइ भनेको के को भेल्यु हुन्छ वाइ भनेको चाहिँ भी। त्यसको लागि रुट हुँदैन नि फेरि यहाँ त्यो चाहिँ याद गर्नुपर्छ। एन सिग्मा भी स्क्वायर माइनस सिग्मा भी यसको होल स्क्वायर यसरी हुन्छ है। अब यो बिएक्सवाई अब वाइएक्स हुँदा नि यस्तै यसले चाहिँ एकदम ध्यान दिएर कन्फर्म त्यस्तो गाह्रो चाहिँ हुँदैन नि फेरि। जस्तो वाइएक्स छ भने अंशमा चाहिँ त्यही हुन्छ नि फेरि सेम अंशमा चाहिँ सेम एन सिग्मा युभी। अब एफ छ भने मल्टिप्लाई हुन्छ है माइनस सिग्मा यु डट अनि सिग्मा भी। अब यसको पछाडि हेरौँ त यसको पछाडि चाहिँ एक्स छ नि एक्स भनेको अब यु पछाडि चाहिँ यु राख्नुपर्छ है एन सिग्मा युको स्क्वायर माइनस अनि सिग्मा युको होल स्क्वायर यसरी लेख्नुपर्छ है। अब यस्तो तरिकाले हुन्छ यहाँ। र अब हाम्रो सूत्रको बनावट अथवा बसाइ हेर्दाखेरि अब हाम्रो यो यहाँनिर यस्तो भयो है। अब यसरी नै भयो यो यहाँनिर यसरी एन सिग्मा युबी माइनस सिग्मा यु सिग्मा बी बाई एन यो पछाडि एक छ नि त सिग्मा यु स्क्वायर माइनस सिग्मा युको होल स्क्वायर है। अनि वाइ एक्स वाइ छ भने पछाडि वाइ। अब एक्स वाइ पनि हुनसक्छ। यसको सूत्र कस्तो नि अब स्टेप डाउन गरेन हामीले यो त यु भनेको त यस्तो हो नि त यु भनेको त यो त कस्तो एक्स माइनस ए हो होइन। अनि त्यस्तै भी भनेको के हो वाइ माइनस बी हो। अब हामीले यस्तो नगरिकन एक्स र वाइबाट पनि गर्न सक्छौँ नि त। हामीले यसलाई स्टेप डाउन गरेनौँ भने एन सिग्मा एक्स वाइ माइनस सिग्मा एक्स सिग्मा वाइ बाई पछाडि एक छ नि त एन सिग्मा एक्स स्क्वायर माइनस सिग्मा एक्सको होल स्क्वायर। अब कहिले कहिले सर्ट क्वेसनहरूमा यो आउनु सक्ने हुन्छ। अनि यो बिवाइएक्स भनेको चाहिँ कस्तो छ नि आर अब आर सुरुमा वाइ छ नि त अंशमा स्ट्यान्डर्ड डेभिएसन वाइ बाई स्ट्यान्डर्ड डेभिएसन एक्स। अब बिएक्सवाई अंशको त्यही हुन्छ वाइ हुनाले हरमा एन सिग्मा वाइ स्क्वायर माइनस सिग्मा वाइको होल स्क्वायर अनि आर अनि यति बराबर यति पनि हुनसक्छ है आर अब एक्स वाइ हुनाले स्ट्यान्डर्ड डेभिएसन एक्स बाई स्ट्यान्डर्ड डेभिएसन वाइ। तर यो सूत्र यो चाहिँ एउटै हो क्या। यो अब यु र भीको रूपमा यो र यो आयो एक्स र वाइको रूपमा यो दुईटा आयो है। अब यसपछि फेरि हेरौँ। अब यही सूत्रमा यो तल पनि मैले यहाँ राखिदिएको छु सूत्र चाहिँ त्यही हो। अब के हुन्छ भन्दाखेरि हामीले भाग गर्यौँ। जस्तै अघिको सूत्र चाहिँ कस्तो भने एक्स यु भनेको एक्स माइनस ए मात्रै छ है। यु भनेको एक्स माइनस ए मात्रै छ भने चाहिँ यस्तो खालको सूत्र भयो यो माथिको। अब यसलाई हामीले एसले भाग गर्यौँ अनि भी भनेको चाहिँ वाइ माइनस बी बाई के गर्यौँ भने अब यो एस र केले पनि यसलाई मल्टिप्लाई गर्नु चाहिँ पर्छ नि फेरि मल्टिप्लाई गर्नु चाहिँ त पर्छ। अब हेर त बिवाइएक्स है बिवाइएक्स यसको अंशमा सेम एन सिग्मा युभी माइनस सिग्मा यु सिग्मा भी बाई अब पछाडि एक छ नि त एन सिग्मा यु स्क्वायर माइनस सिग्मा युको होल स्क्वायर। अब यसलाई केले मल्टिप्लाई गर्नुपर्छ नि यो वाइ एक्स छ नि त वाइ एक्स हुनाले वाइ भनेको चाहिँ के हुन्छ एक्स भनेको चाहिँ एस हुन्छ त्यसकारणले यो के बाई एसले मल्टिप्लाई गर्नुपर्छ। अब यो भनेको अगाडि राखे पनि पाइन्छ पछाडि राख्दा पनि पाइन्छ क्या। अब यहाँ एक्स वाइ भयो भने एक्स भनेको एस हो वाइ भनेको चाहिँ के हो। जस्तै फेरि यहाँ म लेखेर यहाँ म देखाउँदैछु। जस्तो हामीले बिएक्सवाई गऱ्यौँ है बिवाइएक्स गऱ्यौँ भने अब यसको यहाँ यसको अंशमा एन सिग्मा एफ छ भने एफ राख्ने हो मल्टिप्लाई गरेर छैन भने यसो भने सिग्मा युबी सिग्मा यु अनि सिग्मा भी।
यो बोर्डमा यहाँ कति यहाँ लेखेमा अप्ठ्यारो चाहिँ हुन्छ। जस्तै यहाँ जस्तो भयो त फेरि यहाँ BXY यो मैले एउटा मात्रै देखाउँछु छु भयो भने कस्तो हुन्छ n सिग्मा u डट v माइनस त्यस्तो हैन सिग्मा u डट सिग्मा v। अब हरमा y छ नि त y ले भाग गर्ने है y भनेको चाहिँ v हो नि त n सिग्मा v स्क्वायर माइनस फेरि सिग्मा v को होल स्क्वायर। यो चाहिँ सकियो है। अब हामीले x जस्तो u भनेको चाहिँ हामीले x माइनस a मात्रै गरेका छौं भाग गरेका छैन भने यो सूत्र। अब यसलाई चाहिँ हामीले भाग गरेका छौं भने चाहिँ यसले फेरि मल्टिप्लाई गर्नुपर्छ है। यो कसले मल्टिप्लाई गर्ने भनेको चाहिँ यसले थाहा पाइहाल्छ। यो xy छ नि त अब x भनेको h हुन्छ y भनेको चाहिँ k हुन्छ नि त हैन के हुन्छ। त्यसैले यो त xy छ त्यसले मल्टिप्लाई x भनेको h अनि y भनेको चाहिँ के राख्नु पर्यो xy हुँदाखेरि xy x लाई अंशमा y लाई कहाँ राख्नु पर्यो हरमा s बाइ के हुन्छ। अनि त्यस्तै हामीले यहाँ byx भयो भने चाहिँ यसलाई कसरी मल्टिप्लाई गर्नु पर्यो यो y भनेको त के हो के अंशमा बस्छ x भनेको यसरी मल्टिप्लाई गर्नु पर्यो के यस्तो प्रकारले मल्टिप्लाई गर्नुपर्छ यसलाई है। र यो चाहिँ हामीले यसरी याद गर्ने। अनि त्यसपछि अब हामीले विशेष गरेर के छ भने इन कन्स्ट्रक्टिङ बाइ भेरिएबल let independent variable be x and dependent variable y be y, but question asking to find the relation between the income and expenditure, then first comes variable incomes x and second variable in expenditure y। अब हामीले यसमा x र y लाई हामीले जसरी मान्दा नि हुन्छ तर पनि विशेष गरी यसको नियम चाहिँ के छ भन्दाखेरि यसको इन्डिपेन्डेन्ट स्वतन्त्रलाई चाहिँ यसले के चाहिँ x मानेर डिपेन्डेन्ट चाहिँ y मान्नु भन्छ क्या। डिपेन्डेन्टको भर पर्ने हैन भर पर्ने जस्तो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि आम्दानी र खर्च हामीले हेर्यौं भने चाहिँ यो खर्च चाहिँ कस्तो हुन्छ डिपेन्डेन्ट हुन्छ किनभने यो त आम्दानी अनुसारको खर्च हुन्छ हैन आम्दानी अनुसारको खर्च हुनाले यो खर्च चाहिँ के हुन्छ हाम्रो डिपेन्डेन्ट हुन्छ। अब यो आम्दानी चाहिँ हाम्रो के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ क्या। त्यसैले यो खर्च भनेको कुरा चाहिँ हामी कति गर्ने भन्ने कुरो त हाम्रो आम्दानीमा भर पर्छ नि त। आम्दानीमा भर पर्नुले हाम्रो खर्च चाहिँ के हुन्छ एकदमै डिपेन्डेन्ट हुन्छ केमा हाम्रो इन्कम माथि डिपेन्डेन्ट हुन्छ। त्यस्तो प्रकारले हुन्छ यो है। अब र त्यो थाहा भएन भने पनि हामीले यसको टेक्निकहरु अरुमा बताउँछु। अब त्यसपछि हामीले यो चाहिँ अब कस्तो भन्दाखेरि तिमीले यहाँ अब भन्छ यो चाहिँ अब यहाँ कसरी भन्छ भने जस्तो तिमीलाई हस्बेन्डको फाइन्ड द वाइफ एज भन्छ। यदि हामीले वाइफको एज हस्बेन्डको एज तिमीलाई दिएको छ है हस्बेन्डको एज दिएर वाइफको एज चाहिँ व्हाट भन्यो भने चाहिँ नि अब यो हामीले के छ वाइफको एज चाहिँ व्हाट भनिदियो हस्बेन्डको एज चाहिँ दिएको छ भने यो हस्बेन्डको एजलाई हामीले एक्स मान्नुपर्छ क्या। दिएकोले चाहिँ हामीले एक्स मान्नु पर्यो अनि यसको आधारमा वाइफको एज पत्ता लाग्छ। अब तिमीलाई वाइफको एज दिएको छ हैन वाइफको चाहिँ एज मान्नु तिमीलाई 48 वर्ष चाहिँ वाइफको एज छ अनि हस्बेन्डको एज चाहिँ कति भन्यो भने यो घडीमा चाहिँ तिमीले फेरि वाइफलाई एक्स मान्नुपर्छ क्या। त्यसरी गरियो भने चाहिँ हाम्रो फर्मुला चाहिँ सट्टै y माइनस y बार बराबर byx अनि x माइनस x बार भएर यो चाहिँ अनि हाम्रो सूत्र आउने हुन्छ। तिमीले जुन मान दिएको छ क्वेशनले तिमीलाई जुन मान दिएको छ त्यसलाई x मान दियो भने यो सबै टाउको दुखाइ नै यो चाहिँ हुँदैन है। अब अर्को मान यो यहाँ फेरि हेरौँ यहाँ क्लियर भएन होला। तिमीलाई यहाँनिर भन्छ जस्तो उदाहरणको लागि जस्तो कस्तो त्यसले भन्छ भन्दाखेरि जस्तो एउटा क्वेशन मैले यहाँनिर राखेको पनि छु जस्तो हेर्नु त जस्तो अब तिमीले यहाँनिर के दिएको छ भन्दाखेरि मोटर रजिस्ट्रेसन र नम्बर अफ टायर्स है। अब यो मोटर रजिस्ट्रेसनलाई एक्स मान्यो कि नम्बर अफ टायर सोललाई चाहिँ एक्स मान्यो यो दुईटामा कसलाई एक्स मान्यो भन्ने कुरा तिमीलाई कन्फ्युजन भयो भने चाहिँ कस्तो छ नि यो क्वेशन पढ्दै जाँदाखेरि estimate the number of tires to be sold when the expected motor registration is 92,000 भनेपछि नि 92,000 भनेपछि तिमीलाई चाहिँ यसको मान दिएको छ क्या
92,000 मान दिएको हुनाले यो 92,000 तिमीले एक्स मान्नुपर्छ। अब चाहिँ हाम्रो एक्स कसलाई मान्नु पर्यो भन्दाखेरि मोटर रजिस्ट्रेसनलाई चाहिँ हामीले एक्स मान्नु पर्यो क्या। अब त मोटर रजिस्ट्रेसन कहाँ छ त यहाँ मोटर रजिस्ट्रेसन चाहिँ हामीले यसको मानलाई हामीले एक्स मान्नुपर्छ, यसलाई हामीले एक्स मान्नुपर्छ क्या। अनि यो मोटर रजिस्ट्रेसनको मान चाहिँ 92,000 भयो भने त्यति बेला यो नम्बर अफ टायर चाहिँ सोल चाहिँ कति हुन्छ त होइन। जस्तो यस्तो प्रकारले हुन्छ क्या। यो दुईटामा कसलाई एक्स मान्यो भने कन्फ्युज सट्टै आइदियो भने चाहिँ यस्तोमा आउँछ। यसले यहाँ भनेछ नि त यो एक्सपेक्टेड मोटर रजिस्ट्रेसन इज 92,000 होइन 92,000 दियो। कसको मान दियो भन्दाखेरि मोटर रजिस्ट्रेसन चाहिँ 92,000 दियो भने चाहिँ अब यसलाई हामीले एक्स मान्नु पर्यो। अनि यो क्वेसन सट्टै हेर्नु पर्यो मोटर रजिस्ट्रेसन भनेपछि हामीले यो भेल्युलाई तिमीले एक्स मानिदिएपछि यो भेल्यु तिम्रो वाइ हुन्छ। अब भरे हाम्रो इक्वेसन चाहिँ कस्तो आउने भयो भन्दाखेरि वाइ माइनस वाइ बार इक्वल टु होइन बी वाइ एक्स अनि त्यसपछि एक्स माइनस एक्स बार, यस्तो प्रकारको हाम्रो इक्वेसन हुन्छ। अनि तिमीले वाइ बारको पनि मान राख्नु पर्यो, एक्स बारको पनि मान राख्नु पर्यो, अनि बी वाइ एक्सको पनि मान राख्नु पर्यो। अनि एउटा यस्तो इक्वेसन आउँछ। अनि यो इक्वेसनमा तिमीले सट्टै यो एक्सको मान चाहिँ 92,000 एक्सको मान चाहिँ तिमीले 92,000 राख्यो भने ठ्याक्कै वाइको मान आउँछ। वाइ भनेको चाहिँ के हो त नम्बर अफ टायर सोल, यस्तो प्रकारले आउँछ। यो 76 सालमा आएको यो म सल्भ गरेर अपलोड गरि नै हाल्छु है। त्यसो हुनाले हामीले के राख्नुपर्छ कन्फ्युज भयो भने चाहिँ त्यसो राख्ने हो। मैले त्यो कुरा यहाँ छलफल गरेको थिएँ। अब यसपछि हामीलाई आरको मान आयो है। अब आरको मान कसरी व्याख्या गर्नुपर्छ भने नि ठ्याक्कै आरको मान 1 आयो भने चाहिँ यो चाहिँ के भयो पर्फेक्ट पोजिटिभ कोरिलेसन हुन्छ। यदि यो आरको मान चाहिँ 0.8 0.9 आयो भने चाहिँ यसको पछाडि आउन सक्छ 0.81 0.82 यस्तोमा पनि आउन सक्ला है। यस्तो आयो भने चाहिँ यसको के लेख्नुपर्छ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भनेर लेख्ने। अनि 0.5 0.6 0.7 यस्तो आयो भने चाहिँ मोडरेटली पोजिटिभ कोरिलेसन लेख्ने। अब यो मोडरेटली भनेको चाहिँ यसलाई चाहिँ कसरी मिडियम पनि लेख्छ है। मोडरेटली भनेको चाहिँ मिडियम पनि लेख्छ, कुनै सरहरूले अथवा कुनै किताबहरू चाहिँ मिडियम पनि लेखेको हुन्छ होइन। एउटै भाषा हो मिडियम डिग्री अफ पोजिटिभ कोरिलेसन लेखे पनि भयो अथवा यसले मोडरेटली भन्दा पनि हुन्छ है। अनि त्यसपछि यसरी अब यो 0 र -5 को बिचमा आयो भने चाहिँ लो डिग्री अफ पोजिटिभ कोरिलेसन लेख्नु पर्यो। 0 आयो भने चाहिँ नो कोरिलेसन होइन, 0 आयो भने चाहिँ कोरिलेसन छँदै छैन। र आरको मान चाहिँ माइनसमा आयो भने चाहिँ के हो भने यो त अघि पनि हामीले भन्यौँ नि अपोजिट डिरेक्सन भयो नि त होइन। एउटाको मान बढ्यो भने अर्को मान घट्छ। यस्तो आयो भने चाहिँ हामीले नेगेटिभ कोरिलेसन लेख्नुपर्छ है। नेगेटिभ कोरिलेसन लेख्ने भाषा चाहिँ माथि जस्तै गर्नु पर्यो होइन। अब माइनस 0.8 0.9 आयो भने हाइली डिग्री अफ नेगेटिभ कोरिलेसन लेख्नु पर्यो। यसको माइनस आयो भने अब मोडरेटिभ डिग्री अफ नेगेटिभ कोरिलेसन यस्तो लेख्नु पर्यो होइन। भाषा यस्तो लेख्नु पर्यो। तर विशेष गरेर हाम्रो पोजिटिभमै नै आउने चाहिँ हुन्छ है। अब हामीले यति फर्मुला चाहिँ कन्ठ गर्नुपर्छ, तर यो फर्मुला जस्तो अप्ठ्यारो चाहिँ मान्नु हुँदैन। अब विशेष गरेर हामीले प्रयोग हुने सूत्र यही हुन्छ। र त्यस पछाडि हाम्रो यहाँनिर आरको मान निकाल्दाखेरि चाहिँ हामीले जस्तो यो दुईवटा अब यसलाई BYX र BXY लाई हामी के भन्छौँ रिग्रेसन कोइफिसिएन्ट भन्छौँ है। यो दुईटा रिग्रेसन कोइफिसिएन्ट भएपछि आरको मान आउँछ। आर विल पोजिटिभ। यो BXY र BYX दुईटै पोजिटिभ भयो भने आरको मान पनि प्लस हुन्छ। र यो दुईटैको मान चाहिँ माइनस भयो भने आरको मान पनि के हुन्छ माइनस हुन्छ क्या। यो दुईटैको मान प्लस भयो भने आरको मान प्लस गरेर लेख्नुपर्छ हामीले। र यो दुईटैको मान चाहिँ माइनस छ भने हामीले आरको मान चाहिँ के गर्नुपर्छ माइनस लेख्नुपर्ने हुन्छ है। हाम्रो भाषा चाहिँ त्यस प्रकारले हुन्छ। दुईटै मान प्लस आर पनि प्लस, दुईटै मान माइनस आर पनि के हुन्छ माइनस हुन्छ। तर दुईटैको साइन के प्लस प्लस हुन्छ कि त माइनस माइनस हुन्छ। र मैले यो फेरि
पहिलाकोमा अलिकति आवाज नबुझेको भन्ने सन्दर्भमा भएको हुनाले मैले यसलाई फेरि दोहोऱ्याएँ र सूत्र कण्ठ नगरेकोसम्म हामीलाई गर्न सकिँदैन र यस प्रकारले सूत्र विशेष गरेर सूत्र यसको धेरै पनि छैन है। यो दुईटा सूत्र चाहिँ मजाले दिमागमा लगाएर हामीले मजाले कण्ठ गर्यौँ भने यसैबाट यु र बी हुन्छ, त्यसपछि यहाँ एफले मल्टिप्लाई गर्छ होइन, अनि त्यसैबाट यो सूत्र बन्छ। एफले मल्टिप्लाई गरेपछि अब सूत्र त्यसपछि कण्ठ गर्नुपर्ने महत्त्वपूर्ण सूत्र यो दुईटा हो होइन। अनि त्यसपछि यो सबै सूत्र भनेको चाहिँ एउटै हो, किनभने यहाँ एफले मल्टिप्लाई यहाँ यु र भी छ। अब यसलाई स्टेप डाउन गरेनौँ भने एक्स वाई हुन्छ र यसलाई हामीले यसरी भाग गरेका छौँ भने त्यही अनुसार यसलाई फेरि एस र केले मल्टिप्लाई गरिन्छ। तर यो सूत्र र यो माथिको सूत्र चाहिँ हाम्रो चाहिँ एउटै हो। यो यहाँको सूत्र भयो नि, यिनीहरू सबै हाम्रो चाहिँ के हुन्छ त एउटै सूत्र चाहिँ हुन्छ है। र यी सूत्रहरूले हामीले मजाले कण्ठ गर्ने र यो दुईटा चाहिँ हाम्रो के भन्दाखेरि रिग्रेसन कोएफिसिएन्ट निकाल्ने सूत्रहरू यिनीहरू भए। सूत्र कण्ठ चाहिँ हामीले बिस्तारै त्यसलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। धन्यवाद।